ओम शक्ति इंद्रो बृहस्पति। हाम्रो पार्टीले बोल्दै आएको दुईटा मूल्य र मान्यताको पक्षमा हिन्दू धर्म र अब यो मुलुक सञ्चालन गर्दाखेरिमा राष्ट्रपतिको ओहदामा राष्ट्र प्रमुखको ओहदामा त्यो पुरानै संस्था जसले मुलुकलाई अभिभावकत्व दिन सक्छ त्यसलाई ल्याई त्यहाँ पक्षपाती व्यक्तिहरू राख्नुहुन्न भन्ने यो दुईटा मान्यता प्रति साथीहरू मुलुकभरि आन्दोलन चलिरहेको यो स्वतस्फूर्त चलेर आएको भावना सरकारको विरुद्धमा र यो दुई मान्यताको पक्षमा आएको भावनालाई यसले हाम्रो पार्टीले राखेको मान्यता दुईटालाई जुन सही छ भनेर स्थापना गर्यो त्यसको लागि म सम्पूर्ण युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथीहरू, पार्टी समेत अहिले झापामा हेटौडामा यो आन्दोलनमा उत्रेको छ। हामी यो कोसिस जुन चलिरहेको छ नेपाली जनताको जनमत जुन पक्षमा आएको छ यो आन्दोलनलाई टेवा दिन यसलाई फराकिलो पार्न र यसलाई आफ्नो तार्किक निष्कर्षमा लैजानको लागि पार्टी प्रतिबद्ध भएर यो आन्दोलनमा समेत अगाडि बढ्नेछ भनेर म सडकमा उत्रेको सम्पूर्ण समुदायलाई आश्वस्त गर्न चाहन्छु। साथीहरू, मुलुकले अहिलेको चलेको परिस्थिति सहने पक्षमा छैन, बदलाव खोजिरहेको छ। त्यो बदलावको बाटोमा अहिले उत्रेका समस्त युवा साथीहरूको साथमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नेछ, यो ठाउँ ठेगानमा पुर्याउनेछ। हाम्रो भेला भएको छ यहाँ मिनिमम प्रोटोकल जुन छ कि हामीले जुन मान्यता जुन सिद्धान्त बोकेर हिँडिराखेका छौं त्यसप्रति जनताको आशा र विश्वास तीव्र गतिले बढेर गइराखेको छ। केही समय यता स्वस्फूर्त ढङ्गले देशका विभिन्न भागहरूमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त जनताहरू सडकमा उत्रिराखेका छन्। सडकमा देखा परेको यो जनताको प्रदर्शनलाई स्वाभाविक रूपले देशका सबै राजनैतिक शक्तिहरूले उत्सुकतापूर्वक हेरिराखेका छन् र अन्तर्राष्ट्रिय समुदायले पनि अहिले सडकमा देखिएको यो उभारलाई नोटिसमा लिइराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको सिद्धान्तको मूल संवाहक यो विचारलाई आज जुन ढङ्गबाट स्वस्फूर्त रूपमा जनताले लिएर हिँडिरहेका छन् त्यसले हामीलाई खुसी लाग्नु स्वाभाविक र ती अभियानमा हाम्रो सद्भाव समर्थन रहनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी देशको एउटा महत्त्वपूर्ण राजनैतिक शक्ति हो। हामीले यो जुन एजेन्डा बोकेर हिँडेका छौं यो केवल राजनीतिक स्वार्थका लागि होइन, कुनै एउटा संस्था वा व्यक्तिको पुनर्स्थापनाको विषय पनि होइन। यो देशको राष्ट्रिय अस्तित्व, स्वतन्त्रता र सार्वभौमिकतासँग गाँसिएको विषय। अहिले जुन किसिमबाट हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा जनप्रदर्शन भइराखेको छ त्यो नितान्त स्वाभाविक जनताको भावनाको अभिव्यक्ति। अब सडकमा प्रदर्शन गरिरहेका साथीहरूलाई पनि भन्न चाहन्छु, राजा आऊ देश बचाऊ होइन, अब जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला हो। जनताले राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। यो हो अहिलेको समयको माग। र म सडकमा आन्दोलन गरिराखेका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो पनि विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा बोक्ने मूल संवाहक पार्टी राप्रपा र यसको नेतृत्वलाई कमजोर बनाएर गन्तव्यमा पुग्न सकिन्न। राप्रपा एउटा स्थापित संगठन हो। यो संगठनको नेतृत्व र छत्रछायामा सम्पूर्ण राजावादी, हिन्दूवादी, राष्ट्रवादीहरूलाई एकताबद्ध हुनको निमित्त म आह्वान गर्न चाहन्छु। उहाँहरू समेत हाम्रा एजेन्डाहरू स्पष्ट छन्, त्यसमा कुनै कन्फ्युजन छैन। हामीले भनेका छौं कि नेपालमा संवैधानिक राज संस्था नेपालको लागि आवश्यक छ। यसो भन्दा कतिपय अन्य बुद्धिजीवी मित्रहरूले यो त फेरि पछाडि जान थाल्यो भनेर पनि हामीलाई भनेको छ। यसमा साथीहरू हामीले बडो गर्वका साथ भने हुन्छ कि संवैधानिक राज संस्था भनेको समय परिस्थिति, देशको समय परिस्थिति अनुसार कहाँ आवश्यकता पर्छ त्यहाँ आएको छ। आज हेर्नुभयो भने स्पेन भने धेरै विकसित देश हो, संसारको विकसित देश मध्येमा पर्दछ। त्यहाँ दुई पटक गणतन्त्र भइसकेपछि पनि फेरि 1970 को दशकमा राज संस्था त्यहाँकै जनताले संवैधानिक राज संस्था ल्याएर राखे, किनभने त्यो देशको परिवेश, त्यो देशको समाज र त्यो देशको राष्ट्रिय अवस्थाको लागि त्यो आवश्यक थियो। हामीले पनि त्यही भनेको हो कि नेपालको राष्ट्रिय एकताको लागि, हाम्रा विविधताको बीचमा एकता गर्नको लागि एउटा निष्पक्ष राष्ट्र प्रमुखको आवश्यकता रहन्छ संवैधानिक रूपमा। त्यसकारण हामीले संवैधानिक राज संस्था बनेका हौं। हाम्रो परिवेशमा त्यो आवश्यक छ। बेलायतको परिवेशमा चाहियो उनीहरूलाई। क्यानाडा राज संस्था छ, क्यानाडामा राज संस्था छ। क्यानाडालाई कसैले प्रतिगमन भन्दैन, प्रतिगामी भन्दैन। क्यानाडाको पार्लियामेन्ट क्वीन इन पार्लियामेन्ट भनेर भन्छन्, क्यानाडाको क्याबिनेट क्वीन इन क्याबिनेट भनेर लेख्ने गरेको छ। अस्ट्रेलियामा राज संस्था छ। किन त भनेर भन्दा त्यो देशको परिवेश, त्यो देशको समाज, त्यो देशको एकता कायम गर्नको लागि त्यो आवश्यक पर्यो, त्यसैले उनीहरूले राखे। हाम्रो देशमा आजको परिस्थितिमा राज संस्थाको आवश्यकता छ, किनभने हामीले देखिसक्यौं राष्ट्रपति भनेको सबैको अभिभावक होइन, एउटा पार्टीमा पनि एउटा गुटमा पनि केही व्यक्तिहरूको सीमित भएका छन् राष्ट्रपति नेपाल। त्यसैले एउटा निष्पक्ष शक्ति, नैतिक शक्तिको रूपमा, बलको रूपमा राज संस्था नेपालको परिवेशमा आवश्यक छ। आज